नमस्कार, स्वागत छ विद्यार्थी भाई बहिनीहरुलाई हाम्रो मिस्टर टीचर यूट्यूब चैनल में। विद्यार्थी भाई बहिनीहरु, आज हामी सिक्ने छौ ह्रस्व र दीर्घ। ह्रस्व दीर्घका लागि धेरै नियमहरु छन्। ती नियमहरु पढेर पनि विद्यार्थी भाई बहिनीहरुलाई ह्रस्व दीर्घ चिन्ह गाह्रो हुन्छ भने आज मैले एउटा सजिलो उपाय लिएर आएको छु। त्यो भिडियो हजुरले पुरै हेर्नु भयो भने हजुरलाई आजदेखि उपरांत कहिले पनि ह्रस्व र दीर्घमा दुविधा हुँदैन। ल त सुरु गरौँ आजको यो भिडियो। र भिडियो सुरु गर्न अगाडि विद्यार्थी भाइ बहिनीहरूलाई प्रार्थना छ, हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, र सब्सक्राइब गरेर नजिकै आउने घन्टीको बटनलाई पनि थिच्नुहोला। यसो गर्नुभयो भने हजुरको समक्ष मेरो भिडियो सर्वप्रथम आइपुग्नेछ। यसो भन्दै ल त अब सुरु गरौँ आजको यो भिडियो। र आजको भिडियो रहेको छ ह्रस्व र दीर्घको हामीले कसरी पहिचान गर्ने। ल ध्यान दिएर हेर्नु होला, म यहाँ हजुरलाई सिकाउन गइरहेको छु। जस्तै कुनै पनि शब्द हजुरले सुन्नुभयो होइन, अब त्यो शब्द ह्रस्व छ कि दीर्घ छ त्यसलाई कसरी चिन्ने। जस्तै मैले एउटा शब्द भने अनिल, अनिल होइन, र अनिल भन्दाखेरि न को साउन्ड हेर्ने, नमा इकार लागेको छ, न को साउन्ड अनिलमा थोरै छ कि बढी छ। अनिल भन्दाखेरि इकारको मात्रा थोरै उच्चारण भएको छ, त्यसैले अनिलमा हुन्छ ह्रस्व। अनिल भयो। र अर्को म एउटा शब्द हजुरलाई सुन्न गइरहेको छु, जस्तै समीर, समीर भनेर हेर्नु होला हजुरले। समीर भन्दाखेरि ममा दीर्घ साउन्ड सुनिन्छ, किन दीर्घ साउन्ड सुनिन्छ भने ध्यान होला, ध्यान दिएर समीर अलिकति लामो गएको छ होइन, दीर्घ अलिकति जहिले पनि लामो जान्छ समीर होइन, ह्रस्व चाहिँ छिटो हुन्छ अनिल होइन, इकार एकदम छिटो बोलियो त्यही कारणले गर्दाखेरि अनिल ह्रस्व भयो। समीर भन्दाखेरि मात्रा फेरि अलिकति डबल गयो, अलिकति लामो गयो, त्यही कारणले गर्दाखेरि समीर दीर्घ भयो। अर्को एउटा शब्द छ हजुरले सीता भन्नु त, सीता भन्दाखेरि ह्रस्व हुन्छ कि दीर्घ हुन्छ, सीता मात्र लामो गयो त्यही कारणले गर्दाखेरि हामीले के लगाउनु पर्यो दीर्घ सीता। अर्को एउटा छ निशा, निशा भन्दाखेरि छिटो भयो त्यही कारणले गर्दाखेरि निशामा के भयो ह्रस्व। हामीले उच्चारणबाटै हामीले ह्रस्व र दीर्घ पत्ता लगाउन सकिन्छ निशा। अर्को शब्द छ दिन, एक दिन दुई दिन भन्दाखेरि दिनमा ह्रस्व भयो। अनि अर्को शब्द दीर्घ लगाउँदाखेरि के हुन्छ, दीर्घ लगाउँदा पनि गलत हुँदैन, दीर्घ लगाउँदा चाहिँ दिन हुन्छ, दिन दुखीलाई सहयोग गर्नुहोस् भन्छ नि दिन दुखी, दिन भन्दाखेरि चाहिँ दीर्घ, अर्थ परिवर्तन भयो, अर्थ भयो गरिब। दिन भन्दा चाहिँ एक दिन दुई दिन तिन दिन चार दिन भन्ने अर्थ आयो भने दिन भन्दा चाहिँ गरिब भयो। हे भगवान् हे प्रभु दिन दुखीलाई मद्दत गर्नुहोस् भन्छ नि दिन दुखीलाई, उनीहरूले दिन दुखीलाई भन्दैनन् दिन भन्छ, दिन भन्दाखेरि दीर्घ भयो, दिन भन्दा गरिब भयो, दिन भन्दाखेरि बार भयो, एक दिन दुई दिन। ल अर्को एउटा उदाहरण हेरौँ हामीले, फुल, अब यसलाई भन्ने फुल, यो फुल भन्दाखेरि के भयो भन्दाखेरि फुल कुखुराको फुल, कुखुराले फुल पारेछ, कुखुराले फुल पारेछ भन्दौ न हामी, कुखुराले फुल पारेछ भन्छौँ, कुखुराले फुल पारेछ, भँगेराले फुल पारेछ, ढुकुरले फुल पारेछ। फुल भन्नाले अन्डाको अर्थ आउँछ भने फुल भन्दाखेरि चाहिँ के आउँछ भन्दा, फुल भन्दाखेरि चाहिँ फ्लावर पुष्प फुल दीर्घ हुन्छ नि त, किनभने मात्रा अलिकति लामो गयो, फुल भनियो, फुल भन्दाखेरि दीर्घ भयो। अब यहाँ हेर्नु होला फुल, फुल भन्दाखेरि के भयो भन्दाखेरि ह्रस्व भयो, फुल फुल भनियो, फुल छिटो आयो, यो चाहिँ फुल।
अब यसलाई हजुरले फूललाई हजुरले यस्तो खालको फूल भन्नुभयो भने फेरि अर्थ परिवर्तन हुन्छ नि। यो फको मुनि यसरी उर्दू यो शब्द आएको छ, यसलाई यो चाहिँ एपबाट भनिन्छ फुल भन्नुभयो भने चाहिँ फेरि अर्थ अर्कै परिवर्तन हुन्छ, फेरि चाहिँ मूर्ख भनेको हुन्छ। फुल भन्नुभयो भने चाहिँ फुल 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 अनि फुल भन्नुभयो भने यसरी दन्तोष्ठले फुल भन्नुभयो भने चाहिँ मूर्ख भन्ने अर्थ लाग्छ। यो चाहिँ अङ्ग्रेजी शब्द र पनि हामीले बोल्दाखेरि अलिकति विचार पुर्याउनुपर्छ, किनभने हजुरले बोलेको शब्दले गर्दाखेरि सुन्नेवाला मान्छेले फेरि के बुझ्छ है। हामीले उच्चारण सही गऱ्यौँ भने सुन्ने मान्छेले गलत अर्थ लगाउँछ, त्यही कारणले सुन्दा पनि अलिक नराम्रो हुन्छ। त्यही कारणले गर्दाखेरि उच्चारणमा एकदमै हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को हेर्नु होला, पूजा। पूजा भन्दाखेरि के भयो, लामो भयो कि छोटो भयो आफै बोलेर हेर्नु होला। पूजा त भन्दैनौँ नि हामी, पूजा पूजा भन्छौँ भन्दैनौँ हामी, भन्छौँ पूजा भन्दाखेरि के भयो, लामो मात्र आयो दीर्घ भयो। पूजा अर्को शब्द छ चुना। चुना त भन्दैनौँ नि हामी, चुना चुना त भन्दैनौँ नि, चुना भन्छौँ। चुना भन्दाखेरि के भयो, दीर्घ भयो, चुना लामो आयो नि त। अरू पनि उदाहरण हेरौँ होला, जस्तै एउटा छ दुइटैमा हुने खालको म भन्छु शब्द, जुन। जुन भन्दाखेरि के भयो भन्दाखेरि यो एउटा सर्वनाम भयो, जुन। जुन कुरा तिमीले भनेको थियो त्यो कुरा मलाई मन परेन, जुन। अनि अर्को अर्को पनि जुन हुन्छ, यो चाहिँ हुन्छ जुन। यो जुन भन्दाखेरि के भन्दा नि यो चाहिँ चन्द्रमालाई आउँछ, जुन है, कस्तो जुन जुन लागेको छ भन्छौ नि, हो त्यो चाहिँ जुन हो। यो र योमा पनि धेरै फरक छ, हजुरले जुन भन्ने ठाउँमा जुन भन्नुभयो र जुन भन्ने ठाउँमा जुन भन्नुभयो भने पनि अर्थमा परिवर्तन हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई पक्कै पनि आज मैले यो ह्रस्व र दीर्घको उच्चारण सम्बन्धी भिडियो बनाएको छु, शब्दहरूलाई सुनेर ह्रस्व र दीर्घ कसरी पत्ता लगाउने यो विषयमा विद्यार्थी भाइ बहिनीहरूले आजदेखि पक्कै पनि यो भिडियो पुरै हेर्नु भएको छ भने आजदेखि विद्यार्थी भाइ बहिनीले ह्रस्व र दीर्घमा गल्ती गर्नुहुन्न भन्ने मलाई पुरा विश्वास लागेको छ। अझै पनि हजुरले केही कुरा बुझ्नु भएको छैन भने मलाई भिडियोमा कमेन्ट गरेर अझै सोध्न सक्नुहुनेछ, म अझै क्लियर भएर अझै विस्तारमा पनि हजुरको समक्ष यो भिडियो ल्याउन सक्नेछु। यति भन्दै आजको भिडियोबाट म बिदा लिन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई प्रार्थना छ, हामी 10,000 फलोवर्स हाम्रो पुग्न आँटेको छ, सबैजना विद्यार्थी भाइ बहिनीले सबैले मिलेर है 10,000 सब्सक्राइबर पुऱ्याइदिनु होला है, किनभने धेरैजसो विद्यार्थी भाइ बहिनीहरूले 95% विद्यार्थी भाइ बहिनीहरूले हाम्रो भिडियो चाहिँ हेर्नुभएको छ तर सब्सक्राइब गर्नुभएको छैन, डाटाले पनि त्यही देखाइरहेको छ। त्यही कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्दाखेरि पैसा हजुरले केही तिर्नु पर्दैन है, केही पैसा लाग्दैन, फ्रीमा हुन्छ सब्सक्राइब। हजुरको गुगल आइडी हुनुपर्छ, गुगल आइडी छ भने हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ। ल त विद्यार्थी भाइ बहिनीहरू, आज म हजुरबाट बिदा लिन्छु, फेरि भेट्नेछु अर्को भिडियोमा। तबसम्मको लागि हस् त नमस्ते।